नमस्कार, म अभिषेक लामिछाने यहाँहरूलाई स्वागत छ। टेक्निकल एनालाइसिसको सेकेन्ड पार्ट सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा आज हामीले डिस्कस गर्नेछौँ र योभन्दा अगाडि हामीले एउटा भिडियो बनाइसकेका छौँ टेक्निकल एनालाइसिसको पार्ट 1। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने म हजुरहरूलाई पहिला त्यो भिडियो हेर्न रेकमेन्ड गर्छु। त्यो भिडियो मैले आई बटनमा राखिदिनेछु, त्यहाँबाट पनि हजुरले गएर हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। आजको हाम्रो टपिक रहेको छ सपोर्ट एन्ड रेसिस्टेन्स। पहिलाको भिडियोमा हामीले ट्रेन्ड एनालाइसिस र क्यान्डलस्टिक प्याटर्नको बारेमा डिस्कस गर्यौँ। आज चाहिँ हामीले सपोर्ट र रेसिस्टेन्स जोन कसरी पत्ता लगाउने र सपोर्ट एन्ड रेसिस्टेन्स जोनलाई एनालाइज गरेर कसरी ट्रेड गर्ने भन्ने कुरामा फोकस गरेर भिडियो बनाउनेछौँ। टेक्निकल एनालाइसिस पार्ट 2 सपोर्ट एन्ड रेसिस्टेन्स भिडियोमा सुरुवात गरौँ है त। सुरुवात गरौँ सपोर्ट जोनबाट। जेनरली सपोर्ट जोन भनेको कस्तो जोन भन्दाखेरि जहाँनिर तपाईँको मोस्ट प्रोबेबली डिमान्ड बढी हुन सक्ने ठाउँ छ, त्यसलाई हामीले सपोर्ट जोन भन्छौँ। र रेसिस्टेन्स जोन भनेको जेनरल भाषामा भन्नुपर्दाखेरि जहाँनिर चाहिँ सप्लाई बढी हुन सक्छ भन्ने सम्भावना भएको ठाउँ, जोन, लाइन, पोइन्ट हो, त्यसलाई चाहिँ हामीले रेसिस्टेन्स जोन भन्छौँ। अब तपाईको सपोर्ट जोन र रेसिस्टेन्स जोनमा सप्लाई र डिमान्ड त हुन्छ। सपोर्ट जोनमा डिमान्ड हुन्छ, तपाईको रेसिस्टेन्स जोनमा सप्लाई हुन्छ। तर तपाईले चार्ट कुन टाइम फ्रेममा हेर्दै हुनुहुन्छ हो त्यो अनुसार तपाईको सप्लाई कति र डिमान्ड कति भन्ने कुरामा फरक पर्छ। अब तपाईले 1 मिनेटको चार्ट हेर्नुहुन्छ भने भेरी सर्ट पिरियड अफ टाइमको लागि तपाईको त्यो डिमान्ड हुन सक्छ सपोर्टमा। रेसिस्टेन्समा भेरी सर्ट पिरियड अफ टाइमको लागि सप्लाई हुन सक्छ। र यदि तपाईले त्यही चार्ट एक डेली प्याटर्नमा हेर्नु भएको छ र त्यो डेली प्याटर्नमा हेरेको चार्ट तपाईले सपोर्ट र रेसिस्टेन्समा हेर्नुहुन्छ भने त्यहाँनिर तपाईको 1 मिनेट अथवा 15 मिनेट अथवा 5 मिनेटको कम्पेरिजनमा धेरै बढी सप्लाई र धेरै बढी डिमान्ड हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब तपाईले कुन टाइम फ्रेममा हेरिराख्नु भएको छ चार्ट भन्ने कुरामा चाहिँ फोकस गरेर तपाईले एनालाइज गर्नुपर्ने हुन्छ। त्यही अनुसार हजुरले रिस्क र रिवार्ड रेसियो मेन्टेन गरेर ट्रेड गर्नुपर्ने हुन्छ। मिडल टर्म ट्रेड गर्दाखेरि, सर्ट टर्म ट्रेड गर्दाखेरि। नेपालमा त मिडल टर्म ट्रेड गर्दा मात्र अलिकति बढी प्रफिटेबल हुन्छ, सर्ट टर्म ट्रेड गर्दा चाहिँ तपाईको एकदमै धेरै घाटा देखिन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सपोर्ट जोन र रेसिस्टेन्स जोन भनेको चाहिँ यही नै हो। मैले हजुरलाई डिस्क्रिप्सन दिइसके। सपोर्ट जोनबाट जाउँ। तपाईहरु प्राइस यहाँ छ, यहाँ भएको प्राइस तपाईको घटेर डाउन ट्रेन्डमा छ, सर्ट टर्म डाउन ट्रेन्डमा छ र यो लेभल चाहिँ तपाईको यहाँबाट तपाईको माथि जान्छ भने अबको लागि चाहिँ यो चाहिँ सपोर्ट जोन हुन्छ। यो पोइन्ट चाहिँ तपाईको सपोर्ट जोन हुन्छ। र अब यहाँ गएर फेरि तल आयो भने यो जोन तपाईको के हुन्छ त रेसिस्टेन्स जोन हुन्छ। अनि त्यसपछि अब यहाँनिर आएपछि यहाँनिर तपाईको यो सपोर्ट जोन भइसकेपछि यहाँनिर डिमान्ड तपाईको बढी हुने देखिन्छ। डिमान्ड बढी हुने भएको हुनाले त्यही भएर यहाँनिर फेरि तपाईको के देखिन्छ त बाउन्स ब्याक देखिन्छ। र फेरि यही रेसिस्टेन्समा गएर के हुन्छ त फेरि तपाईको सप्लाई बढी भएर सेलरहरू आउँछन्। अनि त्यसपछि यसरी तपाईको जहिले पनि यो डिमान्ड र सप्लाईको खेल भएको हुनाले गर्दा कुनै पनि कम्पनीको शेयर प्राइस अथवा फरेक्स करेन्सी पेयरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ वेभ फर्ममा हुन्छ। यसको प्याटर्न भन्ने कुरा मैले भनिसकेको छु। र तपाईको यसरी अब सपोर्टको कुरा यो भयो। रेसिस्टेन्सको कुरामा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि यसरी प्राइस गयो र एउटा हाई बनायो, यो एउटा हाई बनायो, हाई बनाइसकेपछि तल झर्यो भने अब यसको लागि यो चाहिँ तपाईको रेसिस्टेन्स हुन्छ, रेसिस्टेन्स भन्छ। अब यो रेसिस्टेन्स बनिसकेपछि फेरि तल आएर बाउन्स ब्याक भएको छ भने यो रेसिस्टेन्समा चाहिँ तपाईको सेलरहरू हुन्छ। किनभने यतातिर बाई गरेकोहरूले यहाँनिर यो लेभलमा चाहिँ प्रफिट बुक गर्ने धेरै प्रोबेबिलिटी हुन्छ। त्यही भएर यहाँनिर के हुन्छ सेलरहरू एक्टिभ हुने भनिएको हो। अब यहाँनिर पुग्दाखेरि चाहिँ तपाईको बिस्तारै बिस्तारै यतातिर किनेको मान्छेहरूले यहाँनिर प्रफिट बुक गर्दै जान्छन् र यतापट्टि चाहिँ तपाईको सप्लाई बढी हुन्छ, सेलरहरू बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ फेरि यसले टेस्टिङ गरेर ब्याक आउने सम्भावना हुन्छ। र यदि तपाईको धेरै 2-3 चोटि टेस्ट गरिसकेको छ र यहाँ सपोर्टमा फेरि तपाईको एकदमै राम्रो डिमान्ड देखियो, हाई डिमान्ड देखियो भने चाहिँ यसले यसलाई टेस्ट नगरिकन ब्रेकआउट दिन सक्ने सम्भावना हुन्छ। यो चाहिँ धेरै चोटि टेस्टिङ गर्यो भने हो। यसरी चाहिँ तपाईको धेरै चोटि टेस्टिङ गरेको सपोर्टमा चाहिँ स्ट्रङ सपोर्ट मानिन्छ, धेरै चोटि टेस्टिङ गरेको तपाईको रेसिस्टेन्समा चाहिँ स्ट्रङ रेसिस्टेन्स मानिन्छ। माथिपट्टि रेसिस्टेन्स भन्दा माथिपट्टि ब्रेकआउटलाई चाहिँ हामीले जेनरली ब्रेकआउट भन्छौँ, सपोर्ट भन्दा तलकोलाई ब्रेकडाउन भन्छौँ है। अब तपाईको यो चाहिँ तपाईको के भयो भन्दाखेरि साइड वे प्याटर्नको कुरा गर्दाखेरि चाहिँ यस्तो वेभ फर्म हुन्छ। अब तपाईको अपवर्ड ट्रेन्डमा के हुन्छ भन्दाखेरि अपवर्ड ट्रेन्डमा चाहिँ सपोर्ट
चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले अपवर्ड ट्रेन्ड भनेको कस्तो भन्दाखेरि हायर हाई हायर लो, हाई पनि हायर हुन्छ लो पनि हायर हुन्छ। अब हायर हाई र हायर लोमा त हामीले एउटा लाइनमा त तपाईँको सपोर्ट जोन र रेसिस्टेन्स जोन त बनाउन सक्दैनौँ। अब यहाँनिर के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको सपोर्ट जोन हुन्छ र माथिको चाहिँ यो चाहिँ तपाईँको के हुन्छ त रेसिस्टेन्स जोन हुन्छ अपवर्ड ट्रेन्डमा। अनि त्यसपछि अब डाउनवर्ड ट्रेन्डमा के हुन्छ भन्दाखेरि यो लाइन चाहिँ सपोर्ट हुन्छ, यो लाइन चाहिँ सपोर्ट ट्रेन्ड लाइन हुन्छ, यो लाइन चाहिँ रेसिस्टेन्स ट्रेन्ड हुन्छ। किनभने डाउन ट्रेन्डमा हामीले सर्ट जाँदाखेरि यहाँ सेल गरेर यहाँ बाई गर्नुपर्ने हुन्छ, त्यसरी प्रफिट बुक हुन्छ। त्यो हुनाले तपाईँको यो अपवर्ड र डाउनवर्ड हुँदाखेरि चाहिँ तपाईँको स्ल्यान्टेड अथवा यो तपाईँको अपवर्ड ट्रेन्डमा चाहिँ लो लोलाई कनेक्ट गरेर सपोर्ट हुन्छ सपोर्ट ट्रेन्ड लाइन, डाउनवर्ड ट्रेन्डमा चाहिँ हाई हाईलाई कनेक्ट गरेर सपोर्ट ट्रेन्ड लाइन हुन्छ, डाउनवर्ड ट्रेन्डमा लो लोलाई कनेक्ट गरेर तपाईँको रेसिस्टेन्स ट्रेन्ड लाइन हुन्छ, अपवर्ड ट्रेन्डमा तपाईँको हाई हाईलाई कनेक्ट गरेर रेसिस्टेन्स ट्रेन्ड लाइन हुन्छ। साइडवेमा तपाईँको रेसिस्टेन्स जोन सपोर्ट जोन ट्रेन्ड जेनरली भन्ने कुरा हुन्छ, जहाँनिर चाहिँ तपाईँको लो लोमा टेस्टिङ भएको हुन्छ त्यो लाइनलाई कनेक्ट गर्दा सपोर्ट लाइन हुन्छ, सपोर्ट जोन हुन्छ। हाई हाईलाई टेस्टिङ गरेको ठाउँलाई चाहिँ हामीले रेसिस्टेन्स जोन भन्छौँ, रेसिस्टेन्स लाइन भन्छौँ। अब तपाईँको ट्रेन्ड लाइनको केसमा अपवर्ड ट्रेन्ड छ, तपाईँको चार्ट ट्रेन्डिङ छ, अपवर्ड ट्रेन्डिङ डाउनवर्ड ट्रेन्डिङ छ भने तपाईँको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लो लोलाई कनेक्ट गरेको अपवर्ड ट्रेन्डमा सपोर्ट जोन हुन्छ र डाउनवर्ड ट्रेन्डमा हाई हाईलाई कनेक्ट गर्दाखेरि तपाईँको के आउँछ त सपोर्ट जोन आउँछ। यसरी हामीले सपोर्ट र रेसिस्टेन्स यसरी बनाउन सक्छौँ। सपोर्ट र रेसिस्टेन्सको जोनको बारेमा मैले भनिसकेँ, फेरि एकचोटि भनिदिन्छु। सपोर्ट जोन भनेको कस्तो जोन भन्दाखेरि तपाईँको कुनै पनि चार्ट प्याटर्नले लो भनेको तपाईँको लो बनाउँदाखेरि चाहिँ हिट गरेको 2-3वटा पोइन्ट छ र त्यसलाई हामीले त्यो एउटै रेन्जमा पर्छ भने त्यो रेन्ज खिच्दाखेरि, जस्तै तपाईँको यो एउटै रेन्जमा पर्छ, यो एउटै रेन्जलाई खिच्दाखेरि यो चाहिँ तपाईँको अब सपोर्ट बन्छ क्या। अब यदि रेसिस्टेन्स भनेको कस्तो भन्दाखेरि तपाईँको हाई हाई बनाएको र त्यो हाई हाई चाहिँ तपाईँको यस्तो हाई हाई बनाएको र यो हाई हाई चाहिँ तपाईँको के छ त एउटै रेन्जमा परेछ भने यो चाहिँ रेसिस्टेन्स जोन हुन्छ। अब तपाईँको ट्रेन्ड लाइनको केसमा त एउटै लाइनमा पर्दैन। किन एउटै लाइनमा पर्दैन भन्दाखेरि तपाईँको ट्रेन्डिङ हुन्छ, यो त हायर लो हायर हाई बनाउँदै जान्छ, त्यो हुँदाखेरि त तपाईँको एउटै रेन्जमा पर्दैन। त्यही भएर ट्रेन्डिङ लाइनमा सपोर्ट र रेसिस्टेन्स बनाउँछ हामीले, यो पनि मैले तपाईँलाई भनिसकेँ। र यदि तपाईँले यसबाट कसरी प्रफिट कमाउन सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँले यहाँनिर एउटा सपोर्ट पाउनुभएको छ, यहाँनिर तपाईँले सपोर्ट पाउनुभयो र यसरी तपाईँले यहाँ आइपुग्नुभयो र तपाईँले यहाँनिर सपोर्टमा कुर्न सक्नुहुन्छ क्या, सपोर्टको लागि वेट गर्न सक्नुहुन्छ। यदि यो सपोर्टमा तपाईँले राम्रो क्यान्डलस्टिक प्याटर्न जसले चाहिँ तपाईँलाई अपवर्ड ट्रेन्डको कन्फर्मेसन दिन्छ, यदि यहाँनिर तपाईँको ह्यामर अथवा बुलिस इन्गल्फिङ जस्तो प्याटर्न दियो भने तपाईँले यो सपोर्ट जोनभन्दा अलिकति तलको स्टप लस राखेर रेसिस्टेन्स जोनसम्मको टेक प्रफिट राखेर तपाईँले रिस्क रिवार्ड रेसियो मेन्टेन गरेर राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। यसरी किन यो तपाईँको ट्रेडिङबाट चाहिँ डिसिप्लिन मेन्टेन गर्ने हो भने अलिकति बढी प्रफिट कमाउन सक्नुको कारण यही हो। अब यहाँ चार्ट प्याटर्नहरूबाट जाउँ। तपाईँको प्राइस यहाँ थियो, यहाँबाट यसरी माथि गयो, यहाँनिर तपाईँको रिजेक्सन भयो, यहाँनिर रिजेक्सन भइसकेपछि यो तपाईँको रेसिस्टेन्स बन्यो। यो रेसिस्टेन्स बनिसकेपछि अब तपाईँको तल जानुहोस्, तल गइसकेपछि यो के भयो त यहाँबाट फेरि सेल बायरहरू आउन थाले, यो बढ्यो। अब यो सपोर्ट बन्यो, यो एउटा रेजिस्टेन्स बन्यो, यो रेजिस्टेन्स 1 यो सपोर्ट 1 भनिसकेपछि अब यो माथि जाँदा तपाईँको यो रेजिस्टेन्स छ। अब फेरि तपाईँले यहाँ हेर्नुहोस्, यदि यो तल आउँछ भने यो चाहिँ हाम्रो लागि सपोर्ट भइसक्यो, यहाँबाट हामीलाई सपोर्ट दिइसक्यो भनिसकेपछि यहाँ सपोर्ट 2 भयो। अब यहाँ फेरि सपोर्ट लिएर बायरहरू आएर फेरि माथि गए, यहाँनिर एकचोटि टेस्टिङ गरेँ, रेसिस्टेन्समा टेस्टिङ गरेँ, किनभने यो हाम्रो रेजिस्टेन्स 1 यहाँ दिइसकेको थियो, यो रेसिस्टेन्स लेभल 2 दियो यहाँ हामीलाई। अब फेरि तल आउनुहोस्, तल आयो, यहाँनिर फेरि तपाईँको के दियो त यो दोजी र त्यसपछि तपाईँको बुलिस ग्याप अपमा खुलेको बुलिस क्यान्डलले चाहिँ कन्फर्म गरेर यसले चाहिँ हाम्रो अपवर्ड ट्रेन्डको कन्फर्मेसन दिएपछि यो चाहिँ तपाईँको 3 चोटि टेस्ट गर्यो, 3 चोटि टेस्ट गरिसकेपछि अनि माथि गयो। फेरि रेसिस्टेन्समा के गर्यो त रेसिस्टेन्समा तपाईँको रिजेक्सन खायो, सेलरहरू आइसकेपछि यहाँ के भयो त यसरी चार्ट डाउन भयो। अब यो पोइन्टमा आइपुगेको छ। अब यो पोइन्टमा के हुन्छ भन्दाखेरि यदि यो चार्ट ब्रेकडाउन गर्छ है, फेरि एउटै क्यान्डलमा बनिरहेको क्यान्डलले ब्रेकडाउन हुनु भएन, क्लोजिङ क्यान्डल चाहियो। क्लोजिङ क्यान्डलले ब्रेकडाउन गर्छ, ब्रेकडाउन गरिसकेपछि चाहिँ यो तपाईँ के हुन्छ त यो ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँको के अब चाहिँ यो ट्रेन्ड
साइडवे ट्रेनिङ सक्यो, अब चाहिँ डाउनवर्ड ट्रेनिङ सुरु हुने, बडी कन्फर्मेसन हुन्छ। र यदि यही तपाईँको यो चाहिँ यो सपोर्ट जोन भन्दा तल चाहिँ क्लोज भएन, माथि नै क्लोज भयो र यदि बुलिस इन्गल्फिङ अथवा ह्यामर जस्तो क्यान्डलस्टिक प्याटर्नहरू अरू क्यान्डलमा दियो भने चाहिँ त्यसले फेरि तपाईँको अलिकति तल स्टप लस राखेर तपाईँले यो चाहिँ प्रोबेबली अपवर्ड ट्रेन्ड जाने सङ्केत दिन सक्छ हो। त्यो भइसकेपछि यदि योभन्दा तल क्लोज भयो भने चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि यति योभन्दा तल यति आएर फेरि एकचोटि यो अब चाहिँ यो तल क्लोज भएपछि तपाईँ के हुन्छ त यो सपोर्ट चाहिँ तपाईँको के भन्छ त रेसिस्टेन्स भन्छ हो। त्यहाँनिर टेस्टिङ गरेर फेरि डाउन जान सक्छ। अब यदि यहाँनिर तपाईँको फेरि तल क्लोज भएन, माथि नै क्लोज भयो, ह्यामर बुलिस इन्गल्फिङ जस्तो अथवा हामीलाई बुलिस क्यान्डल बनेर दियो भने चाहिँ त्यसपछि ट्रेन्ड रिभर्सलको क्यान्डल बन्यो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँको अपवर्ड ट्रेन्ड जान सक्ने सम्भावना हुन्छ। अब यही चाहिँ तपाईँको यो के छ त भन्दाखेरि इन्भर्टेड ह्यामर छ। अब यो क्लोजिङ क्यान्डल हो कि होइन हामीलाई थाहा भएन। यदि यो क्लोजिङ क्यान्डल हो भने यो इन्भर्टेड ह्यामरले चाहिँ के देखाउँछ भन्दाखेरि यहाँनिर अलिकति रिजेक्सन भएको, सेलरहरू आएको थियो, सेलरहरू सप्लाई बढी भएर डाउन भइरहेको थियो, यहाँनिर रिजेक्सन भयो भन्नुको मतलब अब बायरहरू आउन थाले, यो क्लोजिङ हो भने चाहिँ है। यदि यो तपाईँले हेर्नुभएको छैन भने भिडियो हेर्नुहोस् क्यान्डलस्टिक प्याटर्नको बारेमा, यसमा तपाईँले मजाले बुझ्नुहुन्छ। यसरी अर्को जाउँ तपाईँको। अब मैले एउटा इम्पोर्टेन्ट कुरा भन्नुपर्ने, पहिलाको रेसिस्टेन्स अब नयाँ सपोर्ट हुनसक्छ र पहिलाको सपोर्ट नयाँ रेसिस्टेन्स हुनसक्छ। त्यो चाहिँ अब कसरी हेर्ने भन्दाखेरि ल हेर्नुहोस्, एउटा प्राइस यहाँबाट माथि गयो, रेसिस्टेन्स दियो, त्योभन्दा तल लो हिट गर्यो, यो सपोर्ट भयो। अब यो रेसिस्टेन्स 1 यहाँ दियो, सपोर्ट 1 यहाँ दियो भनिसकेपछि तपाईँको यहाँनिर त रेसिस्टेन्स छ, यो लाइन यो जोनमा त रेसिस्टेन्स छ अलरेडी भनिसकेपछि यहाँ गएर फेरि के हुनसक्छ त यहाँनिर सेलरहरू आउन सक्छ भनिसकेपछि हेर्नुहोस् यहाँ सेलरहरू आयो, फेरि यो सपोर्ट थियो हाम्रो, सपोर्टमा आयो, बायरहरू आयो, यसरी साइडवे प्याटर्न बनायो, रेसिस्टेन्स र सपोर्ट। यो चाहिँ तपाईँको सपोर्ट जोन भयो, यो चाहिँ रेसिस्टेन्स जोन भयो। यहाँ पनि 3 चोटि टेस्टिङ गऱ्यो, यहाँ पनि 3 स्ट्रङ सपोर्ट स्ट्रङ रेसिस्टेन्स भयो। अब रेसिस्टेन्स जोन भयो। अब यो ब्रेकआउट गरेपछि चाहिँ तपाईँको यहाँनिर प्राइस पुगिसकेपछि यो ब्रेकआउट गरिसकेपछि चाहिँ तपाईँ के भयो त यो चाहिँ सपोर्ट, यो जुन रेसिस्टेन्स लाइन थियो नि यो चाहिँ सपोर्ट जोन भयो। अब सपोर्ट जोन भइसकेपछि हेर्नुहोस् यहाँबाट माथि गयो, एउटा हाई बनायो, एउटा हाई बनाइसकेपछि यो सपोर्टलाई टेस्ट गर्यो, त्यही भएर ब्रेकआउट गरिसकेपछि पहिलाको रेसिस्टेन्सलाई टेस्टिङ गर्ने बढी सम्भावना हुन्छ। हेर्नुहोस् यसरी ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि यो रेसिस्टेन्सलाई टेस्ट गर्यो, अनि यो पहिलाको रेसिस्टेन्सलाई फेरि टेस्ट गरेर अनि यसरी यो पहिलाको रेसिस्टेन्स अब यो ब्रेकआउट गरिसकेपछि चाहिँ सपोर्ट भयो। यसै गरी तपाईँको पहिलाको रेसिस्टेन्स पहिलाको सपोर्ट ब्रेकडाउन गरेपछि चाहिँ अब के हुन्छ त यहाँ चाहिँ रेसिस्टेन्स हुन्छ। यसरी पहिलाको सपोर्ट रेसिस्टेन्स पनि हुनसक्छ ब्रेकडाउन गर्दा, र पहिलाको रेसिस्टेन्स सपोर्ट पनि हुनसक्छ ब्रेकआउट गर्दा। अपवर्ड ट्रेन्डमा तपाईँको पहिलाको रेसिस्टेन्स सपोर्ट पनि हुनसक्छ, डाउनवर्ड ट्रेन्डमा तपाईँको के हुन्छ त पहिलाको सपोर्ट रेसिस्टेन्स पनि हुनसक्छ। यो पनि कुरा ध्यान दिएर हेर्नुहोस्। अब तपाईँको अपवर्ड ट्रेन्डमा जाँदाखेरि हेर्नुहोस् यो के भयो त तपाईँको रेसिस्टेन्स, यो के भयो त तपाईँको सपोर्ट, हाई लो। अब तपाईँको यसरी माथि जाँदाखेरि यो के भयो त फेरि अर्को रेसिस्टेन्स बनायो, नयाँ रेसिस्टेन्स। यसरी तपाईँको अब यो जोन चाहिँ तपाईँको के पर्छ त भन्दाखेरि यो जोन चाहिँ तपाईँको यहाँनिर के पर्छ त भन्दाखेरि पहिलाको रेसिस्टेन्स हेर्नुहोस्, अब यसको लागि सपोर्ट हुन्छ, यो पनि सपोर्ट भन्छ। तपाईँको यो लाइन यसरी स्ट्रेट लाइन जाने हो भने यहाँनिर तपाईँको सपोर्ट भनेको हुन्छ। यहाँबाट तपाईँको प्रोबेबली यदि अप ट्रेन्ड कन्टिन्यू हुने हो, प्रोबेबली यहाँनिर राम्रो क्यान्डलस्टिक प्याटर्न दिन्छ, बुलिस क्यान्डलस्टिक दिन्छ भने यहाँबाट तपाईँको यो चार्ट चाहिँ अब फेरि माथि जानुपर्छ। यसरी हामीले तपाईँको कन्सोलिडेसन, यो भने यो तपाईँको के हो त, यो तपाईँको बायरहरू आएर माथि गएको, त्यसपछि यो चाहिँ हल्का कन्सोलिडेट गरेको बेलामा सपोर्ट पायो र त्यहाँनिर राम्रो तपाईँको बायरहरू आयो, क्यान्डलस्टिक प्याटर्नले कन्फर्मेसन गर्यो भने त्यसपछि तपाईँले बाई गरेर रेसिस्टेन्ससम्मको लागि पुग्न सकेर यसरी प्रफिट कमाउन सक्नुहुन्छ। अब डाउनवर्ड ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ तपाईँको नेपालमा सर्ट सेलिङको अपर्च्युनिटी छैन, त्यही पनि अब भविष्यमा आउला, त्यही भएर हामी बुझिरहेको। डाउनवर्ड ट्रेन्ड तपाईँको कस्तो हुन्छ जेनरली हेर्नुहोस् यस्तो हुन्छ, प्याटर्न यस्तो हुन्छ डाउनवर्ड ट्रेन्डमा लोअर लो लोअर हाई, हाई पनि लोअर, लो पनि लोअर बनाउँदै जान्छ है। यो भनेको डाउन ट्रेन्डको सिग्नल हो। अब डाउन ट्रेन्ड भइसकेपछि यो तपाईँको एउटा लो हिट गर्यो भनेपछि यो सपोर्ट भयो। अब यो सपोर्ट हुँदाखेरि तपाईँको यो ब्रेकडाउन गरेपछि अब यो पहिलाको सपोर्ट के भयो त अबको रेसिस्टेन्स भयो, पहिलाको सपोर्ट के भयो त अबको रेसिस्टेन्स भयो। अब फेरि तपाईँको यसलाई ब्रेकडाउन गर्यो, अब यो पहिलाको सपोर्ट के भयो त नयाँ रेसिस्टेन्स भयो। यसरी
डाउनवर्ड ट्रेन्डमा पहिलाको सपोर्ट नयाँ रेसिस्टेन्स बन्दै जान्छ र अपवर्ड ट्रेन्डमा पहिलाको रेसिस्टेन्स नयाँ सपोर्ट बन्दै जान्छ। यसरी नै तपाईले सपोर्ट र रेसिस्टेन्स जोन बनाएर अनि त्यसपछि चिनेर लाइन जोन खिचेर लाइन खिचेर तपाईले ट्रेडहरु लिन सक्नुहुन्छ। अब म तपाईलाई एउटा लाइभ एक्जाम्पल देखाउँछु। यो एउटा हेर्नुस् tradingview.com हो यो साइटको नाम। यदि तपाईलाई थाहा छैन भने tradingview.com मा मैले पाउन्ड भर्सेस डलरको चार्ट हेरिरहेको छु। यो चाहिँ करेन्टली फरेक्स को चार्ट हो। मसँग अहिले नेप्से को चार्ट अवेलेबल नभएर मैले यो युज गर्नु परिरहेछ। ल ठीक छ। अब यो प्याटर्नबाट हामी हेरौँ है। यहाँबाट सुरुवात गरौँ नि। तपाईको यहाँबाट प्राइस माथि गयो माथि गयो माथि गयो माथि गयो। हेर्नुस् है यहाँबाट प्राइस माथि गयो माथि गयो। माथि गइसकेपछि यहाँबाट तपाईको रिजेक्सन पायो। यो एउटा हाई बनायो। यो एउटा हाई बनायो। यहाँबाट प्राइस माथि गयो माथि गयो माथि गयो माथि गयो। यहाँबाट हाई बनायो। त्यसपछि यहाँ एउटा लो बनायो र यसरी माथि गयो। भनिसकेपछि तपाईको यहाँनिर यसरी तपाईले एउटा तपाईको के दिन पर्छ त भन्दाखेरि कन्फर्मेसन दिनुपर्छ। यहाँनिर एउटा तपाईको हाई बनायो भनिसकेपछि यहाँनिर तपाईको के भयो त रेसिस्टेन्स जोन भयो। अब यसलाई तपाईले रेसिस्टेन्स 1 भन्नुस् अथवा रेसिस्टेन्स 1 R1 भनौँ। रेसिस्टेन्स 1 बनायो। अब तपाईको यहाँ चाहिँ तपाईको के भयो त भन्दाखेरि यसरी माथिबाट तपाईको एउटा हाई बनायो। यसरी यहाँनिर अर्को के बनायो त एउटा लो बनायो। भनिसकेपछि हाईमा तपाईको रेजिस्टेन्स हुन्छ, लोमा तपाईको के हुन्छ त सपोर्ट हुन्छ। यहाँनिर तपाईको के बनायो त एउटा सपोर्ट बनायो S1 भनौँ। यहाँनिर तपाईको सपोर्ट बनायो माथि रेजिस्टेन्स थियो। अब यहाँबाट फेरि माथि गइसकेपछि फेरि हेर्नुस् तपाईलाई हेर्न सक्नुहुन्छ यो रेजिस्टेन्स टेस्टिङ गर्यो। किनभने यहाँनिर डिमान्ड थियो, यहाँनिर सप्लाई थियो। पहिला सेलरहरु आएको थियो भने फेरि सेलरहरु आउने प्रोबेबिलिटी हुन्छ। त्यही भएर यहाँतिर बाइ गरेको यो जोनतिर बाइ गरेको मान्छेहरु यो जोनतिर बाइ गरेको मान्छेहरुले यतातिर प्रॉफिट बुक गर्छ। त्यही भएर यो चार्ट प्याटर्न वेभ हुन्छ, वेभ जस्तो हुन्छ। अब फेरि यहाँनिर रिजेक्सन खाएर फेरि यहाँनिर त के हुन्छ तपाईको यहाँनिर बायरहरु हुन सक्छ। बायरहरु किनभने यो त सपोर्ट जोन हो, डिमान्ड बढी हुन्छ। त्यही भएर यहाँबाट फेरि तपाईको बाउन्स ब्याक भयो। अन्त तपाईको फेरि रेजिस्टेन्स पाइन्छ। एकचोटी टेस्टिङ गर्यो, दुईचोटी टेस्टिङ गर्यो, यहाँ पनि टेस्टिङ गर्यो। किनभने यहाँ पनि यतातिर किनेकोहरुले प्रॉफिट बुक गरेर सप्लाई आयो। अनि त्यसपछि फेरि यहाँनिर हल्का टेस्टिङ गरेर अनि त्यसपछि माथि गएर ब्रेकआउट गर्यो यो चार्टले। यसरी ब्रेकआउट गरिसकेपछि तपाईको यो रेजिस्टेन्स जोन चाहिँ अब के जोन बन्यो त यसको लागि सपोर्ट जोन बन्यो। अब चाहिँ यो चाहिँ के बन्यो त नयाँ सपोर्ट, न्यू सपोर्ट। नयाँ सपोर्ट बन्यो। पहिलाको रेजिस्टेन्स अहिलेको लागि नयाँ सपोर्ट बन्यो। नयाँ सपोर्ट बन्यो र फेरि हेर्नुस् यसरी माथि गएर यो एउटा पोइन्टलाई हिट गरेर तपाईको यहाँनिर तपाईको हल्का हेर्नुस् है हल्का तपाईको यो सपोर्टको जोनतिर छुन खोजेर फेरि माथि गयो। यहाँनिर फेरि हल्का सानो टेस्टिङ गर्यो। त्यसपछि चाहिँ के भन्दाखेरि यो पार्टमा हेर्नुस् तपाईको के आयो भन्दाखेरि बेरिश इन्गल्फिङ प्याटर्न आयो है। बुलिश इन्गल्फिङलाई मजाले कभर गर्यो यसले। बेरिश इन्गल्फिङ प्याटर्न आएपछि सानो डाउन ट्रेन्ड आयो। अनि त्यसपछि यो हेर्नुस् यो नयाँ सपोर्ट थियो। यहाँनिर एकचोटी सानो टेस्टिङ गर्न खोज्यो र फेरि यहाँनिर टेस्टिङ गर्यो। यहाँनिर के गर्यो त टेस्टिङ गर्यो। अब टेस्टिङ गर्यो तपाईको अब यहाँनिर एउटा हाई बनाइसकेपछि यहाँनिर अर्को रेजिस्टेन्स बनायो है। तपाईको यहाँनिर अर्को रेजिस्टेन्स बनायो। अर्को रेजिस्टेन्स बनाइसकेपछि यहाँनिर यसलाई पनि के गर्यो त टेस्ट गर्न खोज्यो। तपाईको रेजिस्टेन्स भनेर यही लाइनमा टच हुन पर्छ भन्ने होइन। यसको नजिक कहिलेकाहीँ योभन्दा पार नै हुन सक्छ, कहिलेकाहीँ यसको नजिक हुन सक्छ। अब यसरी आएपछि अब हाम्रो सपोर्ट कहाँ छ? एउटा सपोर्ट त यहाँ छ। अनि फेरि अर्को हाम्रो स्ट्रङ सपोर्ट कहाँ छ त? यहाँ छ। अब एउटा सपोर्ट यहाँ भयो, स्ट्रङ सपोर्ट कहाँ भयो त? अब यसलाई हामीले स्ट्रङ सपोर्ट लेख्न सक्छौँ। यहाँनिर स्ट्रङ सपोर्ट किनभने यहाँनिर चाहिँ तपाईको पहिला धेरैचोटि टेस्टिङ भएको र माथि गएको तलकोलाई हामीले स्ट्रङ सपोर्ट मान्छौँ। यसलाई चाहिँ हामीले न्यू सपोर्ट भन्नेसको लागि। अब यहाँनिर फेरि तपाईको के गर्यो त एकचोटि टेस्टिङ गर्यो, फेरि टेस्टिङ गर्यो, फेरि टेस्टिङ गर्यो। अनि त्यसपछि तपाईको सानो नयाँ सपोर्टमा के दियो त ब्रेकआउट दियो। अब यहाँनिर फेरि ब्रेकडाउन दिइसकेपछि अब यसको लागि चाहिँ अब के भयो त फेरि यो लाइन चाहिँ फेरि यो लाइन चाहिँ फेरि यो चार्टको लागि रेजिस्टेन्स भन्यो। नयाँ रेजिस्टेन्स यो पिरियड अफ टाइमको लागि यो जोन रेजिस्टेन्स जोन भयो। रेजिस्टेन्स जोन बनिसकेपछि अब के भयो
यहाँनिर टेस्टिङ गर्यो रेजिस्टेन्स, फेरि यहाँनिर टेस्टिङ गर्यो, अनि यो सपोर्ट थियो हाम्रो स्ट्रङ सपोर्टमा फेरि टेस्टिङ गरेर बाउन्स ब्याक गर्यो, अनि त्यसपछि यहाँनिर फेरि रेजिस्टेन्स टेस्टिङ गर्यो र फाइनली ब्रेकआउट दियो, ठुलो ब्रेकआउट दियो। अब यो ठुलो ब्रेकआउट किन दियो त भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जोन थियो जुन थियो यो जोन तपाईँको पहिलाको लागि के भइरहेको थियो त, सुरुमा तपाईँको यो जोन के भइरहेको थियो त, रेसिस्टेन्स भइरहेको थियो। एकचोटि टेस्टिङ गर्यो, दुईचोटि टेस्टिङ, तीनचोटि टेस्टिङ गर्यो, त्यसपछि गएर यो फेरि सपोर्ट बन्यो माथिको लागि। सपोर्ट टेस्टिङ गर्यो, दुईचोटि टेस्टिङ, तीनचोटि, चारचोटि, धेरैचोटि टेस्टिङ गर्यो, फेरि यहाँ आएर रेसिस्टेन्स बन्यो दुईचोटि। त्यही भएर यो सिरिज अफ रेसिस्टेन्स र सपोर्टको टेस्टिङ भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको एकदमै बायर र सेलरको कम्बिनेसन मिलिरहेको थिएन। त्यही भएर एदर अपवार्ड ओर डाउनवर्ड ब्रेकआउट दिन्छ भने त्यसले ठुलो ब्रेकआउट दिन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हो, यसरी नै तपाईँहरूले पनि धेरैचोटि टेस्टिङ भएको ठाउँमा यदि ब्रेकआउट अथवा ब्रेकडाउन दिन्छ भने त्यो चाहिँ अलिकति ठुलो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र यसै गरी यो तपाईँको ब्रेकडाउन ठुलो भयो, र ब्रेकडाउन ठुलो भइसकेपछि जस्तो तपाईँको यो प्लन्ज भएको छ नि तल, त्यसरी नै यो तपाईँको थोरै अपवार्ड चाहिँ जानै पर्छ। अब यो कति अपवार्ड जान्छ, कति अपवार्ड जान सक्छ भन्ने कुरा हामीले फिबोनाची रिट्रेसमेन्टमा बुझ्न सक्छौँ। त्यो चाहिँ हामीले नेक्स्ट भिडियोहरूमा बुझ्नेछौँ। अहिलेको लागि यो तपाईँको ठुलो प्लन्ज भइसक्यो भनेपछि अलिकति बाउन्स ब्याक ठुलै यो तपाईँको जसरी प्लन्ज भएको थियो त्यसरी नै बाउन्स ब्याक हुनुपर्छ भन्ने कुरा हाम्रो ट्रेडिङमा मान्यता छ। यसरी यहाँ भइसकेपछि अब युएसमा फेरि के भयो त, यो हाई बनायो, यो हाई बनायो, यो लो बनायो, यो तपाईँको स्ट्रङ सपोर्ट भयो। यसै गरी माथि गएर यो हाई बनायो, यो चाहिँ तपाईँको यहाँ आइसकेपछि यसरी आउँदाखेरि यो तपाईँको रेसिस्टेन्स बन्यो, अनि फेरि तपाईँको यहाँनिर तपाईँको एउटा लो दिएर अब यहाँनिर हेर्न सक्छ। अब यो प्याटर्न चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न हो। सर्ट टर्मको लागि यसले चाहिँ के डिनोट गर्छ भन्दाखेरि चाहिँ ट्रेन्ड रिभर्सलको भनेपछि यो डाउनवर्ड ट्रेन्ड तपाईँको रिभर्स भएर अपवर्ड ट्रेन्ड भएको छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। हो, र अब यसरी यहाँनिर तपाईँको एउटा स्मल सपोर्ट छ, यो चाहिँ स्ट्रङ, यो चाहिँ स्मल सपोर्ट छ। यसरी नै फेरि तपाईँको यहाँ के गर्यो त, यसलाई सानो ब्रेकआउट गरेर यहाँनिर फेरि यो तपाईँको ब्रेकआउट गरिसकेको थियो, यो पनि सपोर्ट भएको थियो, यसलाई नै ब्रेकआउट गरेर यहाँ आएर हल्का टेस्टिङ गर्न खोजेर माथि गएको छ। अब यसको लागि के भयो भन्दाखेरि तपाईँको यसबाट चाहिँ हामीले ठ्याक्क कस्तो खालको प्याटर्न चाहिँ हामीले पाएको छैनौँ, कुन डिरेक्सनमा जान्छ भन्ने कुरा। अब यो नपाइसकेपछि हामीले डेली क्यान्डल हेरिरहेका छौँ भनेपछि अब तपाईँले यसको लागि आवरली 4 आवरली क्यान्डलहरू हेर्न सक्नुहुन्छ। अब यदि यही तपाईँको पाउन्ड भर्सेस तपाईँको युएसडी डलर इन्डेक्स हेर्नु भएको छ करेन्सी, अब डेली चार्ट हेरेको छौँ। अब आवरली प्याटर्नमा हेर्ने हो भने तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि आवरली प्याटर्नमा तपाईँको के छ भन्दाखेरि यहाँनिर तपाईँको स्ट्रङ रेसिस्टेन्स छ, यहाँनिर तपाईँको के छ त, सपोर्ट छ। हेर्नुहोस् है, यहाँनिर कतिचोटि टेस्टिङ गरेँ, एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, लगभग 4चोटि टेस्टिङ गरेर चाहिँ यहाँनिर एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, 5चोटि यहाँनिर। हेर्नुहोस्, यो चाहिँ तपाईँको सर्ट टर्मको लागि साइडवेज प्याटर्नमा हिँडिरहेको छ। यसरी साइडवेज प्याटर्न यहाँबाट यसरी आयो, फेरि हल्का यस्तो गर्यो, अनि त्यसपछि यस्तो गर्यो, अनि यसरी गएर यसरी साइडवेज प्याटर्नमा हाम्रो हिँडिरहेको छ। यही रेक्टेङ्गल जोनभित्रै छ, यही रेक्टेङ्गल जोनभित्रै भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँको रेसिस्टेन्स यसले पायो भन्ने कुरा अब हामीले बुझ्नुपर्छ। यो रेसिस्टेन्स लिइसकेपछि अब फेरि यो रेसिस्टेन्सबाट अलिकति रिजेक्सन पाए यहाँनिर सेलरहरू आउन थाल्यो। सेलरहरू आइसकेपछि अब यो चाहिँ अलिकति तल जान सक्ने सम्भावना देखिन्छ। र जबसम्म यो तपाईँको यसको ठुलो मुभमेन्ट चाहिँ जबसम्म यो तपाईँको यसरी हाम्रो यो रेसिस्टेन्स ब्रेकआउट गर्दैन कि त तपाईँको सपोर्ट ब्रेकडाउन गर्दैन, तबसम्म यसले ठुलो मुभ लिँदैन भन्ने कुरा बुझ्न सकिन्छ। र तपाईँले यसरी नै साइडवेज प्याटर्नमा नै सपोर्टमा बाई गरेर रेसिस्टेन्समा सेल गरेर अथवा रेसिस्टेन्समा सेल गरेर सपोर्टमा बाई गरेर तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। यसरी हामीले सपोर्ट र रेसिस्टेन्स यसरी बनाउने र यसरी ट्रेड गर्ने भन्ने कुरा हामीले बुझ्न सक्छौँ मजाले। जुन ठाउँमा सबैभन्दा बढी टेस्टिङ भएको छ त्यहाँनिर त्यही नै हामीले जोन बनाउने हो। अब तपाईँको यदि प्राइस माथि छ भने तल सपोर्ट हुन्छ, यदि प्राइस तल छ भने माथि रेसिस्टेन्स हुन्छ, त्यो तपाईँले बुझिसक्नुभयो। यसरी नै हामीले सजिलो छ। अब अन्य फिबोनाची रिट्रेसमेन्ट, मुभिङ एभरेजेसहरूको भिडियो हामीले बनाउने नै छौँ।
भर्खर सेकेन्ड पार्ट भयो, लगभग 6-7 वटा भिडियोको सिरिज आउँछ टेक्निकल एनालाइसिसको। तपाईलाई मन पर्यो भने सेयर गरिदिनुस्, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस्। अन्य भिडियोहरू लिएर हामी चाँडै उपस्थित हुनेछौँ। धन्यवाद।